One. Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as a can. Hello guys, good morning. सी फ्यामिली ब्लगमा तपाईँहरूलाई स्वागत छ. तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन. आज चाहिँ सोमबार मैले फेरि एउटा नयाँ ब्लगको सुरुवात गरिसकेको छु होइन. आज चाहिँ अघि उठेको 5:30 उठेर मैले चाहिँ बहिनीको लुगाहरू धोइसकेँ अनि लुगा धोएर दादाले चाहिँ खाना टेकाइदिनु भयो. अब चाहिँ म अल्फन्सको लागि लन्च बनाइदिनु आँटेको किनकि आजदेखि भाइको स्कुल लाग्छ नि त. अन्त लन्च बनाइदिनु आँटेको छु अनि दिनभरिमा आज के हुन्छ कस्तो हुन्छ त्यो पनि म तपाईँहरू सबै देखाउँछु तपाईँहरूलाई होइन. भिडियोलाई हेर्दै गर्नुहोला अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइस. अहिले चाहिँ स्कुल टाइम चाहिँ पुरा बिजी हुन्छ. भाइलाई म खाना खुवाउँछु अहिले. उसले खाना खाँदा पुरा ढिलो हुन्छ हो. मैले खाना खुवाउनु सके पनि अब रेडी भइसकेको छ. हेलो भन अल्फन्स. फिनिस्ड पनि भएछ. आज चाहिँ छिटो खाएछ है. छिटो खायो है. छिटो खायो. उसले खायो पुरा ढिलो खान्छ. उसले चाहिँ खाना एकदमै ढिलो खान्छ अनि त्यही भएर गाइस हामीले खुवाइदिनुपर्छ जहिले स्कुल जाँदाखेरि चाहिँ. अरू बेला चाहिँ मैले उसको लागि मकै यो उसिनेको हो गाइस. उसिनेर चाहिँ अनि फेरि हल्का उसलाई पोलेको जस्तो होस् भनेर चाहिँ क्या स्मोकी फ्लेभरको लागि पनि अनि उसलाई पोलेको मकै खानु मनपर्छ नि त. अनि त्यस्तै पोलेको मकैको फिल आओस् भनेर यहाँ अल्फा ग्यासमा उयो गरिदिँदैछु. यो एउटा काफी हो बेबी. यो एउटा अन्त यहाँ चाहिँ उसको म्याङ्गो काटेर हालिदिएको छु. यिनीहरू चाहिँ सर्ट ब्रेकको लागि हो. राइस चाहिँ उसले लन्च ब्रेकमा खान्छ. मकै र म्याङ्गो चाहिँ सर्ट ब्रेकमा खान्छ. हेलो ए बहिनी चाहिँ यहाँ उठेछ होइन. हेलो गुड मर्निङ. उठाउनु न बाबा. मजाले सुतिरहेको थियो. हेलो गुड मर्निङ. उठ्यो मेरो बेबी. उठ्यो. अब यो अब चाहिँ दादालाई पुऱ्याउने टाइम हो भनेर याद भयो क्या छोरीलाई. लगाइस भाइ चाहिँ जाँदैछ स्कुल होइन. दादाले पुऱ्याउनु जानुहुँदैछ. आजदेखि उसको समर भ्याकेसन सकिएर स्कुल लाग्नु थाल्यो. बाई अल्फन्स. अब म चाहिँ बहिनीको लागि खाना बनाइदिन्छु अनि हाम्रो लागि खानाहरू बनाउँछु. गाइस हेर्दै गर्नुहोला खानामा के बनाउँछु त्यो पनि देखाउँछु अनि आज दिनभरिमा जे हुन्छ त्यो पनि म तपाईँहरूसँग सेयर गर्छु. ओके. हामा गर. आम्मै मिठो रहेछ. मिठो मिठो छैन. मिठो छैन. ओ भेरी गुड गर्ल. गाइस आज चाहिँ बिहान नै एकदमै स्याड न्युज सुन्नु पऱ्यो होइन. अब त्यो स्याड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ अब मेरो चाहिँ बडाको छोरा
अझै खस्नु भएछ होइन बेलुका राम्रै सुतेको थियो अनि टाउको दुख्यो के भन्नुभएको थियो अरे अनि हस्पिटल लाँदाखेरि खसेको के भन्नुभयो कि खासै मैले पनि राम्रो कुरा बुझेको छुइनँ होइन मेरो दादाले फोन गर्नुभएको थियो अनि दादामा अलिक बुझी हुनुहुन्थ्यो अनि खासै राम्रो कुरा सुनेको छैन अन्त दादा चाहिँ दोकान जान आँट्नु भएको थियो अब दोकान नभएर चाहिँ दादा चाहिँ जानुहुन्छ अब क्रिमिनलमा होइन दादाको अब म त जानु सक्दिनँ किनकि सानो नानी छ अहिले तपाईँहरूलाई सिक्किमको बाटो त यादै छ अहिले जग्गा जग्गा पहिरोहरू गएर एकदम खराब भएको छ बाटो होइन अनि त्यही भएर म चाहिँ जाँदिनँ नानीसँग किनकि ठुलो नानी स्कुल गइसकेको थियो अनि त्यहाँदेखिको स्कुल गइसकेको छ ऊ अनि ऊ पनि फेरि 3 बजी आउँछ अनि बाटो लामो छ गान्तोक जानुपर्छ दादा अनि त्यही भएर दादा मात्रै जानुहुन्छ म र नानी चाहिँ घरमै बस्छ हो अनि दा अब के भएर खस्नु भएको कसरी खस्नु भएको त्यो त एक्ज्याक्टली हामीलाई पनि राम्रोसँगले थाहा छैन होइन अनि दादा पनि हप्तामा हुनुहुन्थ्यो अनि त्यही भएर दादा खस्नु भएछ भनेर खबर चाहिँ गर्नुभयो अनि टाउको दुख्यो भनेर भन्नुभएको थियो अरे अचानक खस्नु भएछ अनि अब दादा जानुहुन्छ अनि कुरा बुझ्नुहुन्छ के हो के भएर खस्नु भएको के हो भनेर अनि त्यहाँदेखि तपाईँलाई फेरि अब नेक्स्ट भिडियोमा बताउँछौँ हामी होइन के भएको छ भनेर कस्तो भएको छ भनेर के भएर चाहिँ खस्नु भएको भनेर त्यो पनि बताउँछ होइन लगाइस भिडियो हेर्दै गर्नुहोला के हुन्छ कस्तो हुन्छ दादाले अहिले फोन गर्नुभयो भने त्यो पनि बताउँछु नभए तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउँछु भिडियो हेर्दै गर्नुहोला गाइस गाइस दादा रेडी भइसक्नु भयो अब जानुहुँदैछ दादा माथि पुगेर अब भरे भेटौँला फेरि भिडियोमा ल बाई फोन गर्नुहोस् है बाबा जानुभयो बहिनीलाई छोडेर बाबा भन्छौ बाई बाई बाबा भन बाई बाई गर छिट्टो आउनुहोस् ल भन ल गाइस दादा चाहिँ जानुभयो होइन मलाई पनि पुरा जानु त मन परिरहेको थियो दादालाई एकपल्ट हेर्नु त मन परिरहेको थियो जीहरू पनि मैले खनाएकै छुइनँ हो बेलुका पनि राति 12 बजीतिर सुतेको हामी खानासाना खाँदा ओर्दा ढिलो भइसकेको थियो अनि पुरा थाकेको पनि थियो अनि सब्जीहरू केही मिलाएको पनि छुइनँ अब त्यो सब्जीहरू पनि मिलाउँछु अनि फेरि सुसु गरेँ बहिनीले ओ अब बहिनीलाई खाना खुवाउँछु गाइस तपाईँहरू भिडियो हेर्दै गर्नुहोला गाइस अब चाहिँ म सब्जी खनाउँछु होइन सब्जीहरू हिजो ल्याएको त्यत्तिकै थियो नि त अनि अब सब्जी खनाउँछु प्याज पोटल पोटल हो कि काँक्रा रहेछ यो चाहिँ पोटल हो क्याप्सिकम मुन्टा त बिग्रेछ पनि सबै प्लास्टिक भएछ भने चाहिँ बिहान पुरा पानी परेको थियो सबै प्लास्टिक भएछ त भन्टा पनि हुन्छ इस्कुसको मुन्टा चाहिँ अलिक राम्रो रहेछ पुरा महँगो छ योहरू पनि सबै 40-60 रुपियाँ 50 रुपियाँ लिटर छ छुर्पी करेला छ यो करेला पनि अलिक छाट्नुपर्ने रहेछ काँक्रा छ गाइस यति नै छ सब्जी चाहिँ अब यो सब्जीहरू कति धुयो कतिवटा धुनु छ यो निम्बुहरू छ हो यो सबैलाई सेपरेट गर्छु अनि म पनि नुहाइँदै गर्छु ओर्छु अनि एकैचोटि भेट्छु ल तपाईँहरूलाई गाइस दादा चाहिँ रानीपुलबाट आइसक्नु होइन तपाईँहरूलाई अगाडि भनिसकेको थिएँ मैले होइन दादा मेरो दादा खसेर जानुभएको छ भनेर मैले भनिसकेको थिएँ दादा चाहिँ गएर आइसक्नुभयो होइन अनि त्यतिखेर चाहिँ मैले आएको ब्लग बनाइनँ किनभने अब मरममा गएर आएको होइन अनि नुहाइँदै गर्दा होला अनि ठिक्कै अस्ति हाम्रो तपाईँहरूलाई थाहै छ हामीले लोनको लागि एप्लाई गरेको थियो होइन अनि त्यसको पनि फोन आइहाल्यो लोनको पनि फोन आइहाल्यो अनि त्यही कारणले गर्दाखेरि नानी पनि ठिकै स्कुलबाट आएको थियो अनि हामी गइहाल्थ्यो होइन हतार हतार भयो त्यस कारणले ब्लग बनाउनु सकेन सरी गाइस होइन अन्त त्यहाँदेखिको अहिले चाहिँ अब जानुभएको छ होइन जानुभएको थियो मेरो
अनि कस्तो छ भित्र चाहिँ अब हेरौ आई होप कि राम्रै होस् किनकि नानी पुरा डर गरिरहेछ होइन निकाल्नु चाहिँ हामीलाई मलाई भन्नु पनि दादालाई चाहिँ एकदमै टफ थियो अनि गाइस कटर है नानीले चाहिँ एकदम खाउँ गरिरहेको थियो नि त कटर चाहिँ यति भयो टोटल कटर चाहिँ यति भयो होइन लु आउनु अलिकति टेस्ट त गर्नु दादालाई चाहिँ मन पर्दैन अरे ल गाइस यो सिजनको फर्स्ट पाकेको बटर खाए पहिला सानोमा चाहिँ मम्मी बाबाहरूले किनेर ल्याइदियो कति मिठो हुँदैन देखिहाल्छ नानी बाहिरबाट त्यो हुँदैन त्यहाँ बाहिरबाट देख्छ दाना चाहिँ नखाएको नि यहाँ बोटेको माला फेरि रुँदै भए पनि बाई बाई चाहिँ गरेछ खुसी लाग्यो बाई बाई टेक केयर लभ यु थ्याङ्क यू